एकजना धनी मानिसले आफ्नो घरको झ्यालबाट बाहिर हेरेका थिए। तल एकजना गरिब मान्छेले उसको डस्टबिनबाट केही झिक्दै थियो र ती धनाढ्यले सोचे, धन्य छ भगवान् कि म गरिब छैन। त्यसपछि त्यो गरिब मान्छेले आफ्नो वरिपरि हेरेछ र एकजना नाङ्गै पागल मान्छेलाई बाटोमा मानिसहरूले दुर्व्यवहार गरिरहेको देखेछ। उसले पनि भगवान्लाई भनेछ, धन्यवाद भगवान्, कम्तीमा म पागल त छैन। त्यसपछि पागलले आफ्नो अगाडि एम्बुलेन्समा बिरामी बोकेर ल्याइरहेको देखेछ र सोचेछ, धन्य भगवान्, धन्य म बिरामी छैन। त्यतिकैमा त्यो बिरामी मान्छेले अस्पतालको स्ट्रेचरमा मरेको लास बोकेर मुर्दा घरतिर लाँदै गरेको देखेछ र लामो श्वासका साथ त्यो बिरामीले मनमनै भनेछ, धन्य छ भगवान् कि म अहिले मरेको त छैन। केवल मरेको मान्छेले मात्र भगवान्लाई धन्यवाद व्यक्त गर्न सक्दैन। तपाईँको आजको सम्पूर्ण आशीर्वाद तथा जीवनको उपहारको लागि र अर्को सुन्दर दिनहरूको लागि भगवान्लाई धन्यवाद किन दिन सक्नुहुन्न।